योभन्दा अगाडिको क्लासमा हामीहरूले बिबिएस फोर्थ इयर अन्तर्गत रहेको सब्जेक्ट फन्डामेन्टल अफ कर्पोरेट फाइनेन्स अन्तर्गत रहेको च्याप्टर 10 यानि कि मल्टिनेसनल कर्पोरेट फाइनेन्स अर्थात् बहुराष्ट्रिय संस्थागत वित्तसँग जोडिएका फर्मुलाहरूको साथसाथै त्यो च्याप्टरबाट फाइनल एक्जाममा सोधिएका केही सर्ट तथा लङ न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिकेका थियौँ। आजको क्लासमा पनि हामीहरू यही च्याप्टर यानि कि मल्टिनेसनल कर्पोरेट फाइनेन्सबाटै फाइनल एक्जाममा सोधिएका क्रस रेटसित रिलेटेड प्रब्लमहरूलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। हामीहरूको नि क्रस रेट यति धेरै सजिलो छ नि, तपाईँहरूले एक्जाममा क्रस रेट आयो यदि भने त 100% ग्यारेन्टी छ कि यो तपाईँहरूले फिक्स मिलाइहाल्नुहुन्छ क्या। त्यही भएर यसमा धेरै बुझ्नुपर्ने कुरा पनि छैन क्या, यो के न रहेछ यसलाई बुझ्ने तरिकै हामीहरूको अप्ठ्यारो पहिलेदेखि नै भइरहेको हुन्छ। त्यो अप्ठ्यारो तरिका अहिले छोडिदिउँ ल, जस्ट तपाईँहरू सुन्नु मात्रै, अन्तिमसम्ममा म तपाईँहरूलाई यो च्याप्टरबाट पर्फेक्ट बनाइदिन्छु। यहाँ हेर्नु ल, क्वेसन 2075 क्वेसन नम्बर 16 आज पहिले हामीहरू सल्भ गरौँ ल। 2075 क्वेसन नम्बर 16 कति सजिलो छ क्या, यो क्रस रेटमा केही धेरै कुरा चाहिँदै चाहिँदैन हामीलाई। यहाँनिर यो क्रस रेट निकाल्नका लागि चाहिँ विभिन्न करेन्सीहरूको यो एक्सचेन्ज हामीलाई रेटहरू दिएको हुन्छ होइन, त्यसको आधारमा हामीहरू पत्ता लगाउँछौँ। यहाँनिर जापानिज येन भनेको छ नि, जापानको पैसालाई जापानिज येन भन्दो रहेछ होइन, येन 110.12 पर युएस डलर भनेर भनेको छ। युएसको एक डलरले चाहिँ जापानको यति हुँदो रहेछ भन्दैछ। अनि मेक्सिकन पेसो भनेको छ, मेक्सिकन पेसो भनेको मेक्सिकाको पैसालाई मेक्सिकन पेसो भन्दो रहेछ। पेसो 8.35 पर युएस डलर भनेको एक डलरमा चाहिँ यति पेसो हुन्छ भनेर हामीलाई दिएको छ होइन। अनि यहाँभन्दा तलतिर हामीलाई फाइन्ड द क्रस रेट अफ येन पर पेसो भनेर दिएको छ। ल यहाँ ध्यान दिउँ ल, एक नम्बर ए नम्बर भने मैले पहिले यो क्रस रेट निकाल्नका लागि यो हामीहरूलाई एक्सचेन्ज रेटहरू चाहिन्छ, विभिन्न कन्ट्रीहरूको एक्सचेन्ज रेटहरू सुरुमा चाहिन्छ, त्यो दिएकै हुन्छ क्वेसनमा। ल के भनेको छ भने येन 110.12 भनेको छ होइन, यहाँनिर ल येन 110.12 पर डलर भनेको छ नि, पर युएस डलर भनेको छ डलर वान क्या, अमेरिकाको एक डलर अथवा युएसको एक डलरले चाहिँ जापानमा 110.12 येन हुँदो रहेछ भनेर दिएको छ। अनि अर्को पेसो 8.35 पर युएस डलर भनेको छ। जम्मा एउटा कुरा के चाहिँ विचार गर्नु भने, जब हामीहरू क्रस रेट अथवा एक्सचेन्ज रेट निकाल्दैछौँ नि, त्यो क्रस रेट र एक्सचेन्ज रेट निकाल्दाखेरि कहिल्यै पनि बराबरदेखि एकैपट्टि एउटै कन्ट्रीको करेन्सी आउनु हुँदैन क्या। जस्तै बराबरदेखि यतापट्टि हेर्नु त यहाँनिर येन आइसक्यो नि त, जापानिज येन आइसक्यो भने फेरि यतापट्टि येन आउनु हुँदैन क्या, उतापट्टि डलर आइसक्यो भने फेरि उतापट्टि युएस डलर आउनु हुँदैन ल। त्यो चाहिँ एउटा नियम चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ होइन, त्यो त जानी पनि हालिन्छ। अघि येन आइसक्यो फेरि यतैपट्टि येन नलेख्ने, उतापट्टि डलर आइसक्यो फेरि उतैपट्टि डलर नलेख्ने, त्यस्तो लेख्यो भने चाहिँ मिस्टेक हुन्छ होइन। त्यति एउटा रुल्स ख्याल गरियो भने हामीहरूलाई यो क्रस रेटमा केही अरू केहीमा टाउको दुखाइ गर्नै पर्दैन ल यो क्रस रेटको चाहिँ। अब यहाँ के भनेको छ, यहाँ हेर्नु त, अघि हामीले त येन र डलर लेख्यौँ ल, यतापट्टि येन आइसक्यो उतापट्टि डलर आइसक्यो। अब अर्को के दिएको छ, पेसो 8.35 पर युएस डलर भनेको छ। अब फेरि पेसो दियो होइन, फेरि डलर दियो, फेरि क्वेसनले भनेकै जसरी पेसो यतापट्टि र डलर उतापट्टि लेख्यौँ भने त हामीले हेरौँ त उतापट्टि डलर आइसकेको छ, फेरि उतापट्टि डलर दोहोरिने रहेछ नि त यही क्रममा लेख्दा। त्यही भएर यसलाई ठिक्क उल्ट्याइदिने, डलर उतापट्टि छ भने यतापट्टि ल्याइदिने, पहिले अन्तिममा डलर भन्नु नि त, त्यो अन्तिममा भनेकोलाई अगाडि ल्याइदिने, यो पेसोलाई उतापट्टि पल्टाइदिँदाखेरि यहाँ हेरौँ त पेसो कति हुन्छ, अरे पेसो कति हुन्छ भन्दैछ 8.35 भनेको छ है, 8.35 पर डलर भनेको छ डलर एकमा होइन, यसरी गरिदिने क्या। अब त दोहोरिएन नि त, यतापट्टि डलर आएको थियो बराबरदेखि यतापट्टि डलर आयो होइन, एउटै बराबरदेखि एकैपट्टि चाहिँ आउनु हुँदैन ल, यतापट्टि येन छ, पेसो त भर्खर एकचोटि आउँदैछ। अब हामीलाई कुन कुनको क्रस रेट निकाल्नु भनेको छ, क्रस रेट अफ येन पर पेसो भन्दैछ, के केको येन र पेसोको भन्दैछ होइन। अब येन र पेसोको भनौँ, क्वेसनले अगाडि येन येन पर पेसो भन्यो नि त, अगाडि येन भनौँ पछाडि पेसो भन्यो, यही अनुसारले लेख्यौँ भने येन बराबर पेसो लेख्यौँ भने के हुन्छ, अघि नै यतापट्टि येन आइसकेको छ नि त, अनि उतापट्टि पेसो पनि आइसकेको छ, त्यही भएर एउटै कन्ट्रीको करेन्सी दोहोरिने भयो क्या। येन बराबर पेसो लेख्दाखेरि यतापट्टि येन आइसकेको छ, फेरि येन आउने भयो, त्यही भएर यसलाई उल्ट्याइदिने क्या, पेसो र के लेख्ने येन लेख्ने, यतापट्टि पहिले पेसो, जुन जुन कन्ट्रीको क्रस रेट निकाल्नु भनेको छ त्यही त्यहीलाई, अनि उतापट्टि के लेखिदिने येन। अब जहिले पनि क्रस रेट निकाल्नका लागि नि, क्रस रेट अथवा एक्सचेन्ज रेट निकाल्नका लागि एउटा कन्ट्रीको करेन्सीलाई एक्स मान्नुपर्छ, अर्को कन्ट्रीको करेन्सीलाई वान मान्नुपर्ने हुन्छ क्या। अब कुनलाई एक्स र कुनलाई वान मान्ने भन्ने कुरा यहाँबाट हेर्ने क्या, फाइन्ड द क्रस रेट अफ येन पर पेसो भनेको छ नि, यो जुन पर भन्छ नि, पर भनेकोलाई वान मान्ने, जहिले पनि एउटा कुरा ख्याल गर्ने क्या। अघि हामीले एउटा कुरा त अघि नै ख्याल गरिसकेका थियौँ ल, अर्को कुरा पनि ख्याल गर्ने, अर्को सुरुमा के कुरा ख्याल गरेका थियौँ भने, बराबरदेखि एकैपट्टि एउटै देशको एउटै कन्ट्रीको करेन्सी दोहोरिनु हुँदो रहेन रहेछ होइन। अब अर्को कुरा के ख्याल गर्ने भनेदेखि, जुन जुनको क्रस रेट निकाल्नु भनेको छ नि,
जुन जुन को क्रस रेट निकाल्नु भनेको छ त्यो मध्ये एउटालाई x मान्ने अर्कालाई 1 मान्ने अब कुनलाई x मान्ने र कुनलाई 1 मान्ने भन्ने कुरा चाहिँ यसले निर्धारण गर्छ यो पर पेसो भनेको छ नि यो पर भन्नेलाई नि जुनको पर भनेको छ त्यसलाई 1 मान्ने पर पेसो भन्नु भने पेसोलाई 1 मान्ने ए पेसोलाई के मान्ने 1 मान्ने अर्कालाई के मान्दिने येन x मान्दिनु पर्ने रहेछ ल यसरी गर्नु पर्छ अब अर्को कन्सेप्ट तपाईहरुले पहिले देखि नै के बुझि राख्नु भएको हुन्छ भने नि जुन कंट्री को करेन्सी ठूलो छ त्यसलाई 1 मान्ने र जुन कंट्री को करेन्सी सानो छ त्यसलाई एक्स मान्ने भन्ने कन्सेप्ट पनि तपाईहरुले बुझि राख्नु भएको होला तर एग्जाममा त हामीलाई अरु कन्ट्रीहरु दियो भने त हामीलाई थाहा नभएको पनि त हुन सक्छ नि त कुन चाहिँ कन्ट्री को करेन्सी ठूलो हो भन्ने कुरा थाहा नभएको पनि त हुन सक्छ नि त त्यही भएर त्यतापट्टि तपाईहरु टाउको दुखाइ नै नगर्नु ल त्यसलाई म एक्स्ट्रा तरिकाले सजिलो तरिकाले बुझाइदिन्छु त्यस्तो आको खण्डमा अहिले पनि हामीलाई यस्तो भन्नु त हैन फाइन्ड द क्रस रेट येन पर पेसो भनेको कारणले गर्दा पर पेसो भन्नु त्यही भएर पेसोलाई 1 मान्यो अनि येनलाई एक्स मान्यो कोही कोही बेला चाहिँ क्रस रेट बिटवीन येन एन पेसो भन्दिन्छ क्या अब येन एन पेसो भन्नु भने यहाँ नेरी त पर सर्ता भनेको हुँदैन त्यस्तो कन्डिसनमा अब कुनलाई 1 मानेर कुनलाई एक्स मान्ने त त्यतिखेर हामीहरु कन्फ्युज हुन सक्छौं नि त हो त्यो कन्फ्युज तपाईहरु हुँदैन हुनु ल त्यसलाई पनि म एकदमै सजिलो तरिकाले सिकाइदिन्छु अहिले चाहिँ यति मात्रै बुझ्नु ल एकछिनमा अर्को क्वेशन गर्दाखेरि म त्यो कुरालाई पनि क्लियर पारिदिहाल्छु जहिले पनि क्रस रेट निकाल्दाखेरि दुईटा कन्ट्रीको क्रस रेट हामीलाई भनेको हुन्छ दुईटा कन्ट्री बीचको क्रस रेट भनेको हुन्छ अब क्रस रेट निकाल्दाखेरि एउटालाई एक्स र एउटालाई 1 मान्नु पर्दो रहेछ कुनलाई 1 मान्नु पर्दो रहेछ त यो जुन पर भनेको छ नि त्यो पर वालालाई जहिले पनि के मान्नु पर्दो रहेछ 1 मान्नु पर्दो रहेछ अर्कालाई एक्स मान्नु पर्दो रहेछ त्यही भएर पर पेसो भन्नु पेसोलाई 1 मान्यो अर्कालाई के मान्यो एक्स मान्यो अरु केही नबुझ्नु तपाईहरु ल जम्मा यो दुईटा कुरा बुझ्नु भयो भने एकदमै तपाईहरुलाई 100% एग्जाममा मिलाउन सक्ने म बनाइहाल्छु दुईटा कुरा के बुझ्यो त बराबर देखि एकै पटी एउटै कन्ट्री को करेन्सी दोरिनु हुँदो रहिन रहेछ हामीले दोरियायौ न नि यहाँ पनि येन डलर पेसो आको छ उतापट्टि डलर पेसो येन आको छ त्यो एउटा कुरा भयो अर्को कुरा चाहिँ जुन जुन कन्ट्री को क्रस रेट निकाल्नु भनेको छ एउटालाई एक्स मान्नु पर्दो रहेछ अर्कालाई 1 मान्नु पर्दो रहेछ हैन अब यसरी अब कुनलाई 1 मान्ने कुनलाई एक्स मान्ने भन्ने कुरा यसरी तोकेरै पर भनेको छ भने जुन पर भनेको छ नि त्यसलाई 1 मान्ने रहेछ हैन यदि भनेन भने चाहिँ जुनलाई एक्स मान्दा पनि हुन्छ जुनलाई 1 मान्दा पनि हुन्छ ल त्यो अन्तिममा गएर चाहिँ अलिकति परिमार्जन गर्नुपर्ने हुन्छ तपाईहरुलाई त्यो पनि म सजिलो तरिकाले भनिहाल्छु अब यहाँ हेरौँ ल नाउ अहिले चाहिँ यो क्वेशनलाई मात्रै बुझौँ एकछिनमा अर्को क्वेशन पनि बुझिहालिन्छ नाउ क्रस रेडी क्रस रेट क्रस रेटलाई केले डिनोट गर्दिने एक्सले डिनोट गर्दिने अब क्रस रेट निकाल्दाखेरि नि जुन एक्स नभएको पट्टी हो नि यतापट्टि त एक्स छ हेर्नु त येनमा एक्स छ नि त यो बराबरदेखि उतापट्टि यहाँनेरि एक्स छ हो यो एक्स नभएको पट्टी जुन छ नि यतापट्टि एक्स छैन नि त हो त्यो एक्स नभएको पट्टीलाई पहिले गुणा गरेर माथि लाग्ने ल माथि 110.12 × 1 × 1 डिवाइडेड बाई अब मुनि एक्स भएकोतिरकोलाई गुणा गर्ने एक्स त यहाँ आइसकेको हुन्छ एक्स भएकोतिरको उतापट्टिकोलाई गुणा गरेर मुनि राख्ने 1 × 8.35 गर्दिने ल यति गर्ने बित्तिकै क्रस रेट आउँछ कति सजिलो छ क्या यो हामीहरू क्रस रेटहरूको पनि गरौँ होइन अनि एकछिनमा त्यो स्पोर्ट रेट फरवर्ड रेटहरूसित रिलेटेड पनि एकदम पर्फेक्टली तरिकाले बुझ्नै गरी गरौँ यो च्याप्टरबाट 12 मार्क्स कहीँ जानै नदिउँ क्या हामीहरू हेरौँ त कति कति आएको छ यहाँनिर 110.12 × 1 × 1 हो त्यो 1 × 1 त नलेख्दा पनि हुन्थ्यो 110.12 × 1 × 1 भनेको त्यही 110 हुन्थ्यो होइन डिभाइडेड बाई अब 8.35 × 1 भनेको त्यही 8.35 त होला 8.35 गर्दाखेरि हामीहरूको आउँछ 13.18802 आउँदो रहेछ ल यसरी लेखिदिने यहाँनिर अलिकति ठाउँ छोडिदिने ल अगाडि अन्तिमको एन्सर लेख्दाखेरि 13.18802 3 ल सबै लेखिदिएँ मैले महाभारतै लेखिदिएँ अब यसलाई यहाँ अन्तिममा गइसकेपछि अघि हामीले पेसो 1 बराबर येन एक्स मानेको थियो नि कुन कुन कन्ट्रीको एक्सचेन्ज यो क्रस रेट निकाल्ने भनेको थियो त्यही अनुसार यहाँ गरेको थियो नि त त्यही भएर पेसो 1 जुनलाई 1 मानेको थियो नि अघि त्यही भएर यहाँ अन्तिममा पर पेसो आउँछ ल 1 रुपियाँ पेसो बराबर कति येन हुँदो रहेछ भन्न खोजेको क्या येन यति हुँदो रहेछ 1 पेसोमा चाहिँ कति येन हुँदो रहेछ यति येन हुँदो रहेछ ल यसरी गर्ने केही छैन क्या यसमा कन्फ्युज हुने काम टाउको दुखाउने कामै नगरौँ न यति सजिलो क्वेसन छ नि यति सजिलो अब बी नम्बरमा म फेरि गएर यसको एउटा हामीले क्रस रेट निकाल्यौँ अब फेरि क्रस रेट निकाल्दैछौँ फाइन्ड द क्रस रेट अफ पेसो पर येन भनेको छ फेरि क्रस रेट निकाल्नका लागि यो माथि दिएको कन्डिसनलाई सार्छौँ ल अघि दुईवटा कन्डिसन माथि सुरुमा के दिएको थियो त्यो सारिहालौँ यही हुन्छ सुरुको कन्डिसन अनि अन्तिममा मात्रै कुन कुनको क्रस रेट निकाल्नु भनेको छ त्यो हुन्छ ल के दिएको थियो हामीलाई सुरुमा येन दिएको थियो 110.12 = $1 दिएको थियो होइन अनि अर्को फेरि $1 बराबर कति पेसो दिएको थियो पेसो 8.35 दिएको थियो अब कुन कुनको क्रस रेट निकाल्नु भनेको छ त्यही अनुसार गर्नु पर्यो ल
सजिलो छ सजिलो फाइन्ड द क्रस रेट अफ पेसो पर येन भनौँ नि पेसो र येनको भनौँ के को पेसो र येनको भनौँ अब पेसो र येनको भनौँ लगातार लेख्दाखेरि आउँछ आउँदैन यतापट्टि पेसो हुन्छ उतापट्टि येन हुन्छ होइन कुनै पनि दोहोरिँदैन यता पेसो आएकै छैन पेसो र अब के को येनको निकाल्नु भन्दैछ अब कुनलाई एक्स मान्ने कुनलाई वान मान्ने यहाँ के भनेको छ पर येन भनेको छ नि पर येन भनौँ भने येनलाई वान मान्ने के मान्ने येनलाई वान मान्ने अब पेसोलाई के मान्ने एक्स मान्ने यसरी क्या अब फेरि के गर्नु पऱ्यो यहाँबाट क्रस रेट निकाल्ने ल कति सजिलो छ सिआरओ एसएस क्रस रेट क्रस रेटलाई केले डिनोट गरिदिने एक्सले डिनोट गरिदिने ल अर्को प्याटर्नको प्रब्लम पनि गर्छौँ यसरी पर भनेन भने चाहिँ कसरी गर्ने त क्रस रेट भन्नेमा डाउट हुँदै नहुने क्या अहिले यति बुझ्नुभयो भने एकछिनमा त त्यो झन् छर्लङ्गै बनाइदिन्छु म यहाँ अर्को क्वेसन आइसकेपछि क्रस रेट निकाल्दाखेरि यहाँ हेरौँ ल एक्स नभएकोतिरलाई गुना गर्ने यतापट्टि एक्स छ होइन एक्स नभएकोतिरलाई गुना गर्ने पहिले यतापट्टि त एक्स आइसक्यो एक्स नभएकोतिर त उतापट्टि रहेछ होइन कति कति छ एक एक यो सबै गुना गर्ने एक इन्टु 8.35 इन्टु एक एक्स नभएकोतिर डिभाइडेड बाई अब एक्स भएकोतिर एक्सलाई छोडेर गुना गर्ने 110.12 इन्टु एक गर्दाखेरि अन्तिममा कति आउँछ यो 8.35 इन्टु एक भनेको त त्यही 8.35 110.12 इन्टु एक भनेको पनि 110.12 हुन्छ यो भाग गर्दा 8.35लाई 8.35 डिभाइडेड बाई होइन 8.35 डिभाइड बाई 110.12 110.12 गर्दाखेरि हामीहरूको आउँदो रहेछ यहाँ 0.07582 63 ल यसको पनि सबै लेखिँदैन मैले अलिकति ठाउँ छोडिदिने अन्तिममा 0.07582 63 ल सेभेन ल सबै लेखिदिएँ मैले अब यहाँनिर चाहिँ के गर्ने अघि हामीले जुन पर भनेको थियो नि यो क्रस रेट निकाल्दा जुन जुन कन्ट्रीको क्रस रेट निकालेको थियो येन वान भनेको थियो नि जुनलाई वान मानेको थियो त्यही आउँछ क्या यहाँ पर येन होइन एक येनमा कति पेसो हुँदो रहेछ त्यो निकाल्न खोजेको क्या हामीले पेसो पेसो एक येन जापानिज येन वानमा यति पेसो हुँदो रहेछ भन्न खोजेको ल कति सजिलो छ क्या यो सजिलो अत्यन्तै सजिलो क्वेसन हो अत्यन्तै सजिलो च्याप्टर पनि हो यो विश्व ब्रह्माण्डकै सबैभन्दा सजिलै च्याप्टरभित्र पर्छ है यो चाहिँ अब अर्को हेरौँ ल के भनेको छ इफ मेक्सिकन इम्पोर्टर क्या मेक्सिकाको इम्पोर्टरले चाहिँ ह्याज टु इम्पोर्ट कम्प्युटर फ्रम जापान जापानबाट कम्प्युटर इम्पोर्ट गर्यो अरे क्या आफ्नो राष्ट्रमा मेक्सिकोमा लग्यो अरे द्याट कस्ट इन टोटल येन 10,000 रुपियाँ येनमा लग्यो अरे क्या कस्ट कति रहेछ येन 10,000 रुपियाँमा लग्यो अरे कहाँको इम्पोर्टरले मेक्सिकाको इम्पोर्टरले होइन अनि लग्यो भने वाट इज द कस्ट टु हिम इन हिज होम करेन्सी भनेको छ अब उसको कन्ट्रीमा चाहिँ नि उसको कन्ट्रीमा लगिसकेपछि त्यो मेक्सिकोमा चाहिँ कति पर्छ अरे त कस्ट भन्दैछ क्या मेक्सिकन चाहिँ कति बराबरको लागत आयो त त्यो कम्प्युटरमा भन्दैछ जापानमा गएर किनभने जापानिज येन यति पऱ्यो भने मेक्सिकन चाहिँ कति पऱ्यो त मेक्सिकन पेसो चाहिँ कति हुँदो रहेछ भनेर सोध्दैछ क्या उसको होम कन्ट्रीमा चाहिँ उसको करेन्सी चाहिँ कति बराबरको कम्प्युटर किनेको रहेछ त्यो निकाल्नु भन्दैछ अब कति सजिलो छ यहाँ हेरौँ न कति सजिलो छ पर येन भनेको छ नि पर येन भनेको एक येनमा पर येन भनेको छ नि पर येन भनेको एक येनमा पेसो यति पेसो हुन्छ अरे यही सारिदिँदा भइहाल्छ ना हो यहाँ हेरौँ है पर येन भनेको वान येन होइन वान येनमा कति पेसो हुन्छ अरे यति पेसो हुन्छ अरे पेसो 0.07582 63 हुन्छ अरे होइन पुरै लेखिदिएँ ल मैले एक येनमा पर येन भनेको एक येनमा यति पेसो हुन्छ अब जम्मा कति येनमा किनेर ल्याएको छ 10,000 येन ए 10,000 येनमा कति हुँदो रहेछ है 10,000 येनमा कति हुँदो रहेछ पेसो 10,000 इन्टु यो गुना हुन्छ होइन एकमा पो यति हुन्छ त 10,000मा त धेरै हुन्छ नि त त्यही भएर गुना गर्नु पऱ्यो 0.07582 63 7 हुँदो रहेछ होइन यसरी गर्दाखेरि अब आइहाल्छ कति हुँदो रहेछ त 10,000 येन बराबर कति मेक्सिकन पेसो हुँदो रहेछ त उसको होम कन्ट्रीमा चाहिँ कति पर्दो रहेछ त 10,000ले गुना गर्दाखेरि यसैले गर्दाखेरि भइहाल्यो होइन इन्टु 1,10,000 गुना गर्दाखेरि 758.2637 हुँदो रहेछ है 758.2637 हुँदो रहेछ यति चाहिँ मेक्सिकन पेसो पर्दो रहेछ ल यदि उसले यो मेक्सिकाको इम्पोर्टरले जापानमा गएर 10,000 येनमा किन्यो भने त्यो 10,000 येन बराबर चाहिँ उसकोमा 758.2637 हुँदो रहेछ ल यसरी हामीहरू लेख्न सक्छौँ 758.2637 उतापट्टिको लेखिदिएन छ यसरी हामीहरू यो क्रस रेटको हिसाब गर्न सक्छौँ ल अब म तपाईँहरूलाई नि यस्तै क्रस रेटको यस्तो यो पर नभनेको वाला क्वेसन गराउँछु ल त्यो पनि अत्यन्तै सजिलो छ पर नभनेको वाला क्वेसन गर्न पनि यहाँ हेरौँ ल यो भनेको त हामीहरूलाई 110 यो इन्ट्रेस्ट रेटहरूसित रिलेटेड दिएको रहेछ यो 2074 यस्तो खालको प्रब्लमलाई पनि म तपाईँहरूलाई एउटा क्लासमा एकदम क्लियर हुने गरी गराउँछु अस्ति अस्तिको क्लासमा पनि हामीले डिस्कस गरेका थियौँ होला फेरि पनि गर्छौँ केही छैन अब यहाँनिर हेरौँ त
Suppose the exchange rate between US dollar and British pound bhano yeti and the exchange rate between US dollar and euro bhano yeti what is the exchange rate between British pound and euro la yaha ne ra samale khoje kai jasto question what is the exchange rate between British pound and euro bhano kya yaha ne heru ta British pound ra euro ko exchange rate nikalnu bhano tara yaha ne agi ko jasto par sarta bhaneko chaina अघि भन्यौ नि हामीले एक्सचेन्ज रेट निकाल्दा अथवा क्रस रेट निकाल्दा एउटालाई एक्स मान्नु पर्छ एउटालाई वान मान्नु पर्छ अब कुनलाई एक्स मानेर कुनलाई वान मान्ने त यसरी पर भनेको छ भने त जुन पर भनेको छ त्यसलाई वान मानिन्थ्यो हैन तर यहाँ त भनेन अब यसलाई कसरी गर्नु अब यो क्वेशनमा मजा आउँछ हामीलाई हेरौ कति सजिलो हुन्छ यस्तो खालको क्वेशन यो नझुकिने के यसमा डाउट केही छैन के हामीले अप्ठ्यारो तरिकाले बुझेका छौ भने त्यसलाई फर्गेट गर्दिने यहाँ हेर्नुमा कति सजिलो तरिकाले यसलाई भन्दि हालछु ल यो क्वेशन हैन 5 नम्बरको क्वेशन रहेछ 5 नम्बर लेखिन ल मैले 2074 क्वेशन नम्बर 16 बी भनेर लेखिदिन्छु म यसलाई 2074 क्वेशन नम्बर 16 बी भनेर लेखिदिए ल अब यहाँ हेरौं ल कति सजिलो छ छ यो क्वेशन के भनेको छ भने देखि यहाँ पहिले दिएको कुराहरु सार्दै जाऊ सपोज suppose the exchange rate between US dollar and British pound भनेको छ नि US dollar र British pound को exchange rate दिएको रहेछ dollar यति यति भनेर दिएको छ त्यो पहिले गिवन तानी दिइ हालेला dollar दिएको छ हामीलाई 1.5398 is equal to British pound pound 1 भनेर दिएको छ pound को संकेत पनि यस्तो दिएको छ ल pound 1 भनेर यसरी जुन हामीलाई यो slash मा दिन्छ नि slash भनेको पर क्या पर पाउन्ड भन्न खोजेको 1 पाउन्ड मा चाहिँ यति डलर हुन्छ भनेर दिएको छ एन्ड फेरि अर्को हामीलाई दिएको छ एक्सचेन्ज रेट हैन एक्सचेन्ज रेट बिटवीन यूएस डलर एन्ड युरो भनेर दिएको छ के यूएस डलर र युरो को दिएको छ युरो 1.0346 पर यूएस भनेर दिएको छ नि युरो अगाडि यूएस डलर पछाडी दिएको छ अब त्यसरी नै हामीले लेख्यौ भने युरो अगाडि यूएस डलर पछाडी आउँछ युरो अगाडि यूएस डलर पछाडी दोरिदैन नि त एकैतिर चाहिँ दोरिनु भएन युरो यति बराबर फेरि लेखिदिएँ ल मैले युरो 1.0346 is equal to US dollar कति हुँदछ 1 हुँदछ ल यति हामीलाई दिएको छ अनि फेरि हामीलाई ककसको क्रस रेट निकाल्नु भनेको छ व्हाट इज द क्रस रेट अथवा एक्सचेन्ज रेट एउटै ल एक्सचेन्ज रेट बिटवीन ब्रिटिश पाउन्ड एन्ड युरो भनेको छ के ब्रिटिश पाउन्ड एन्ड युरो ब्रिटिश पाउन्ड दोरिदैन त्यसरी नि सरासरी लेख्दा ब्रिटिश पाउन्ड एन्ड युरो भनेर यसरी लेखिदिने अब दुईटा मध्ये हामीले एउटालाई 1 मान्नु पर्छ एउटालाई एक्स मान्नु पर्ने हुन्छ के जहिले पनि क्रस रेट अथवा एक्सचेन्ज रेट निकाल्नका लागि एउटालाई 1 मान्ने अर्कालाई x मान्ने हो नि त अब हामीलाई अघि पो पर भनेको थियो र पर वालालाई 1 मानेका थियौ त अहिले मानिनु यहाँ नेरी पर युरो भनेको थियो भने युरोलाई 1 मान्थ्यौ हैन ब्रिटिश पाउन्डलाई x मान्थ्यौ अथवा पर ब्रिटिश पाउन्ड भनेको थियो भने ब्रिटिश पाउन्डलाई 1 मान्थ्यौ युरोलाई x मान्थ्यौ तर अहिले भनेको छैन यस्तो अवस्थामा चाहिँ नि हामीले जुनलाई 1 मानेर जुनलाई x मान्दा पनि हुन्छ के हामीले एउटा अप्ठ्यारो तरिका के बुझेका हुन्छौ भने देखि क्लासमा पढ्दाखेरि अथवा सरहरुले हामीलाई भन्दाखेरि पनि के भन्नु भएको हुन्छ भने देखि जुन कंट्रीको करेन्सी ठूलो छ त्यसलाई 1 मान्ने अनि जुन कंट्रीको करेन्सी सानो छ त्यसलाई x मान्ने भन्नु भएको हुन्छ के तर त्यसरी त हामीलाई एक हल भित्र त थाहा हुँदैन नि त अरु अरु कंट्रीहरु हुन्छन् अब कुन कंट्रीको करेन्सी चाहिँ ठुलो हो भनेर हामीलाई छुट्याउनै गाह्रो पर्छ क्या त्यो गाह्रो तिर जाँदै नजाने यहाँ हेर्नु कति सजिलो छ यसरी क्रस रेट र एक्सचेन्ज रेट निकाल्नु भनेको छ पर भनेको छैन भने एउटालाई एक्स मान्दिने एउटालाई 1 मान्दिने यहाँ हेर्नु यही क्वेशनलाई म तपाईहरुलाई दुई तरिकाले गराउँछु ल मैले यसलाई एक्स मान्ने यसलाई के मान्ने एकचोटी 1 मान्ने कति सजिलो छ यहाँ हेर्नु है सजिलो तरिका हुँदा हुँदै अप्ठ्यारो तरिकामा नजाने अहिले हामीलाई पर भनेन नि त पर नभनेको कारणले गर्दा जुनलाई एक्स मानेर जुनलाई 1 मान्दा पनि भयो अब यहाँ हेर्नु गर्ने तरिका थोरै डिफरेंट ना हो अब हामीहरु निकाल्छौ यसको क्रस रेट निकाल्छौ के क्रस रेटलाई एक्स ले डिनोट हुन्छ अब क्रस रेट निकाल्दा खेरि एक्स नभएको तिरालाई पहिले गुणा गर्ने एतापटी एक्स छैन त्यो एक्स नभएको तिरालाई गुणा गरेर माथि राख्ने अब एक्स भएको तिरालाई गुणा गरेर मुनि राख्ने कति दिएको छ 1.5398 दिएको छ यसमा मिस्टेक नगरौ 1.0346 दिएको रहेछ ल अब यो गर्दा खेरि हामीहरुको भ्यालु कति आउँछ यहाँ नेरी गरिहालौ 1 × 1 × 1 भनेको त त्यही 1 नै आइहाल्यो एकैचोटी गरिदिएला मैले 1 × 1 × 1 भनेको 1 आयो डिवाइडेड बाइ डिवाइड गर्नेमा मुनिपटी दुईटा गुणा भएको छ त्यही भएर ब्र्याकेट हालदिनु पर्छ हामीले ब्र्याकेट 1.5398 दिएको छ 1.5398 हैन इन्टु अर्को 1.0346 आको छ यसलाई ब्र्याकेट बन्द गरिदिने ब्र्याकेट बन्द गर्दा खेरि हामीहरुको जम्मा कति आउँछ त यहाँ नेरी भने देखि 0.627716 आउँदो रहेछ ल 0. अलिकति ठाउँ छोड्दिने ल 0.627716 गर्दिने यो भनेको अघि हामीले पर युरो मानेका थियौ नि त यो भनेको के लेखिदिने पर युरो ई यू आर युरो यो
यतापट्टि ब्रिटिस पाउन्ड हो नि त हैन जुनलाई 1 मानेको छ त्यही पर हुन्छ के यतापट्टि के हुँदो रहेछ ब्रिटिस पाउन्डलाई बीपी भनेर लेखिने अब यति गरिसकेपछि आडी नि जहिले पनि यो क्रस रेट निकाल्दा खेरि नि हामीहरुको जब अन्तिमको आन्सर 0 पॉइंट मा आउँछ नि तब उल्टाइ दिने के यहाँ चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ अब सुरुमै त हामीहरु छुट्याउन सक्दैनौ कुन कंट्रीको करेन्सी ठुलो हो भन्ने कुरा अब यहाँ आइ सकेपछि पर युरो 1 युरो को चाहिँ ब्रिटिश मा चाहिँ 0.62 मात्रै हुँदो रहेछ भने युरो चाहिँ सानो रहेछ के यहाँ नि किनभने 1 युरो को भ्यालु थोरै हुँदो रहेछ नि त ब्रिटिश मा भने ब्रिटिश चाहिँ ठूलो रहेछ के ब्रिटिश को करेन्सी चाहिँ यहाँ नि ठूलो रहेछ अथवा त्यो पनि नसम्झिदा हुन्छ के जब यस्तो 0 पॉइंट मा आन्सर आउँछ नि हामीलाई क्वेशन ले भनेको हुन्छ क्रस रेट बिटवीन यो एन्ड त्यो यो कंट्री र त्यो कंट्री भनेर भनेको हुन्छ हैन तर हामीलाई पर सर भनेन भने एउटालाई एक्स मान्छौ हामीहरु अर्कालाई 1 मान्छौ अनि त्यसरी गर्दै गएर जब आन्सर हामीहरुको 0 पॉइंट मा आइदिन्छ नि 0 पॉइंट मा आइदियो भने चाहिँ त्यसलाई उल्टाइ दिने ल अन्तिममा गएर अब उल्ट्याउँदा खेरि के हुन्छ उल्ट्याउनुको मतलब 1 1 बाइ भएर आउँछ यहाँ नि के हुँदो रहेछ 1 बाइ ना हो अथवा फाइनल्ली भन्दिने के फाइनल्ली एफ आइ एन ए एल एल वाई फाइनल्ली भन्दिने 1 बाइ यति गर्दै खेरि पनि हामीहरुको मार्क्स त आइ नै हालछ है बिग्रिने भन्ने कुरै हुँदैन यहाँ नि 1 बाइ कति रहेछ 0.627716 हुँदो रहेछ हैन यसलाई उल्ट्याउँदा खेरि कति आउँदो रहेछ अलिकति लाइनले तलतिर गरिदिने गर्दाखेरि 1 बाइ यो डिवाइड गर्दाखेरि कति हुन्छ 1 डिवाइडेड बाइ अघि आको आन्सर मैले थिचिदिने ल तपाईहरुले चाहिँ यही थिचिदिने एग्जाममा आन्सर गर्दाखेरि आउँदो रहेछ हामीहरुको 1.5930 आउँदो रहेछ कति आउँदो रहेछ 1.5930 अब उल्टी सकेपछि यो पनि उल्ट्यो के यो र यो दुईटै उल्ट्यो यो अगाडि आउँछ यो पछाडि जान्छ भन्नुको मतलब यो अगाडि आयो भने के हुँदो रहेछ युरो ई यु आर ओ युरो यो पछाडि जाँदा पर ब्रिटिश पाउन्ड हुँदो रहेछ हो यसरी हामीहरू के निकाल्न सक्छौँ क्रस रेट कस्तो के गरेर गऱ्यौँ त हामीले डाइरेक्ट हामीहरूको 1 पॉइन्टमा आएको थियो भने उल्टाइ राख्नु पर्दैन थियो हामीले मानेको करेक्ट रहेछ भन्ने कुरा बुझ्दा हुन्थ्यो तर हामीले जब क्रस रेट निकाल्नु भन्दाखेरि यसरी मान्छौँ नि एउटालाई एक्स र अर्कालाई 1 भनेर मान्छौँ नि र अन्तिममा 0 पॉइन्टमा आइदिन्छ नि त्यसलाई 1 बाई भनेर यसरी उल्ट्याइदिने उल्ट्याइसकेपछि यो पनि उल्टिन्छ ल पछाडिको अगाडि आउँछ अगाडिको कता लेखिदिने पछाडि गएर यसरी सिम्पल तरिकाले हामीहरू के निकाल्न सक्छौँ क्रस रेट निकाल्न सक्छौँ अब तपाईँहरू यस्तो क्रस रेटसित रिलेटेड अरू अरू प्रब्लमहरू पनि गर्दै जानु अब एउटा क्लासमा हामीहरू त्यो फरवर्ड रेट र स्पोर्ट रेटको कन्सेप्टलाई अझ बढी विस्तृत रूपमा बुझेर एक दुईवटा प्रब्लमलाई सल्भ गरेर त्यो पनि अलि बढी छर्लङ्ग हुने कोसिस गर्नेछौँ कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरन्त प्राप्त गर्न सक्नुहोस् साथै यो भिडियोलाई सम्पूर्ण फोर्थ इयरमा अध्ययन गर्नुहुने साथीहरूको समक्ष सेयर पनि गर्नु